नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थिताल। हामीले राष्ट्रिय राजनीतिका विषयमा बहस गरिरहँदा, केन्द्रका विषयका मुद्दाहरू उठाइरहँदा कतिपय स्थानीय तहमा त्यस्ता विषयवस्तुहरू उठान गर्न कतिपय पटक छुटाइरहेका हुन्छौँ। आज हामी यसै विषयमा प्राइम इस्युमा कुराकानी गर्दैछौँ। आज हामी बाजुराको विषय र बाजुराको पछिल्लो वस्तुस्थिति, विकास पूर्वाधार, त्यहाँको कृषि र कृषि उपज भएसँगै नपाएको बजार लगायतका विषयमा केन्द्रित रहनेछौँ भने राष्ट्रिय राजनीतिले हरेक क्षेत्रमा प्रभाव पारेको छ, यो विषय पनि हामी जोड्ने प्रयास गर्नेछौँ। र हामीसँग आज रामसिंह रावल हुनुहुन्छ। उहाँ त्रिवेणी नगरपालिकाका मेयर हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब नेपालमा पछिल्लो समय कुरा गर्ने हो भने गणतन्त्रको बहाली भइसके पछाडि, गणतन्त्र आइसके पछाडि सबैतिर खुसी हुन्छ, अमन चैन हुन्छ भन्ने खालको एउटा खालको जनताले अपेक्षा गरेका थिए। त्यो अपेक्षा पूरा हुन सकेको छैन। थोरै यहाँबाट कुराकानीको सुरुवात गरौँ। पछिल्लो समय यहाँलाई चाहिँ नेपाली राजनीतिको जुन अन्तर्द्वन्द भइरहेको छ एक आपसमा, आफ्नै पार्टीभित्र पनि, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? सर्वप्रथम त जुन 2077 साल पौष 5 गते प्रतिनिधि सभा अर्थात् संसद, सङ्घीय संसद विघटन भएको छ। हजुर, यो अत्यन्त दुःखलाग्दो कुरा हो। किन पनि दुःखलाग्दो कुरा हो भने हामीले 62-63 सालको आन्दोलन लड्यौँ। हामीले पनि त्यसमा रगत बगाएका छौँ, हामीले पनि जेल खाएका छौँ। र त्यो बहुदलमा प्रतिस्पर्धा गरेर लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली स्थापना गर्नमा नेपाली जनताको पसिना भएको छ, रगत बगेको छ। दुःखले चाहिँ एउटा चाहिँ त्यो स्थापना भएको एउटा चाहिँ नेपाली जनताको पसिनाले आर्जेको एउटा संस्था र अनि संस्था मध्ये पनि जनताले, जनप्रतिनिधिले चुनेको एउटा संसदलाई आज विघटन गरेको छ। विघटन गर्नमा मलाई आफूलाई के लागेको छ भने विशेष त अहिले बनेको नेकपाको पार्टी, लगभग 2/3 हाराहारीमा पुगेको पार्टीले आफ्नो बहुमत हुँदाहुँदै अर्थात् 2/3 चाहिँ उसमा सरकार हुँदाहुँदै पनि जुन पार्टीभित्रको, घरभित्रको अन्तर्द्वन्द्वका कारणले जुन एउटा जनताको पसिनाले चाहिँ एउटा भनौँ न आर्जेको एउटा संस्थाको भित्रको नै प्रतिनिधि सभा अर्थात् संसदलाई एउटा चाहिँ मृत्युतुल्य बनाइयो। आज देशमा अस्थिरताको राजनीति गर्यो। यो असंवैधानिक अलोकतान्त्रिक चरित्र जुन हाम्रो देशको सम्मानित प्रधानमन्त्रीले देखाउनु भएको छ, यो अत्यन्त चाहिँ गैरजिम्मेवारी हो। यो चाहिँ संविधान विपरीत हो। यो संविधान विपरीत मात्रै होइन कि यो संविधानलाई करिब मृत्युतुल्य र संविधानको कोल्याप्सका हिसाबले चाहिँ आज जुन यो गतिविधि भइरहेका छन्, यसमा अहिले सर्वोच्च अदालतमा छ। हामी आशा गरौँ हाम्रो एउटै मात्र आश गर्ने ठाउँ, यो संविधानलाई जीवित राख्ने ठाउँ अब सर्वोच्च अदालत छ। सर्वोच्च अदालतको हामी निर्णयलाई पर्खौँ। त्यो निर्णयले के चाहिँ नेपाली जनतालाई आशा दिन्छ या निराशामा परिणत गर्छ, त्यो त अब विगतको चाहिँ सर्वोच्च अदालतको निर्णयले बताउला। म यसभित्र के पनि भन्न चाहन्छु भने प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्रीको चाहिँ यो खालको चाहिँ संविधानले दिएको अधिकार चाहिँ छैन। किनभने संविधानको धारा 76 को उपधारा 1 मा के कुरा भनेको छ भने अनि राष्ट्रपतिले अनि संसदमा बहुमत दलको अनि नेतालाई अनि प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ भनेर भनेको छ। त्यसको 2 मा के पनि भनेको छ भने बहुमत कसै दलको पनि आएन भने या 2 भन्दा बढी दल मिलेर अनि त्यसभित्रको सबभन्दा चाहिँ भनौँ न जुन दलको चाहिँ मिलेको दल छ, दलभित्रको एउटा नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिले त्यो भनेको छ। त्यसैको 3 मा के कुरा भनेको छ भने त्यो पहिलोमा पनि बहुमत आएन, दोस्रोमा पनि 2 वा 2 भन्दा बढी दल मिलेर अनि त्यो पनि सरकार बन्न सकेन भने 76 को उपधारा 3 मा जाने। 3 मा गइसकेपछि संसदमा, सङ्घीय संसदमा सबभन्दा ठुलो दलको
अनि सदस्यलाई अर्थात् नेतालाई, संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्ति गर्ने छ भनिएको छ। अनि त्यसले चाहिँ केमा टेक्नुपर्छ भने त्यसरी उपधारा 76 को उपधारा 2 र 3 बाट बनेको प्रधानमन्त्रीले उपधारा 4 मा के कुरा प्रश्न लेखेको छ भने 30 दिन अनि निर्वाचित भएको 30 दिनभित्र अनि विश्वासको प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ भनेको छ। अनि त्यो चाहिँ कुराहरू भएन भनेपछि उपधारा चाहिँ 5 मा के कुरा बोलेको छ भने उपधारा 2 मा संसदमा सबभन्दा ठुलो दल जो छ त्यस दलको म प्रतिनिधि सभामा अर्थात् संसदमा म विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने अनि संसदीय दलको संसदको सदस्यलाई प्रधानमन्त्रीले नियुक्ति गर्न सक्ने छ भनेर भनेको छ। अनि त्यसकै धारा 6 मा के भनेको छ भने उपधारा 5 मा निर्वाचित भएको प्रधानमन्त्रीले 30 दिनभित्र उपधारा 4 मा जानुपर्छ, विश्वासको मत लिनुपर्छ। विश्वासको मत त्यसले लिन सकेन भने मात्रै उपधारा 5 को अनि उतापट्टि 2 मा गएर उपधारा 2 मा गएर सबभन्दा चाहिँ म संसदमा विश्वासको मत प्राप्त गर्न सक्छु भनेर विश्वास गरेको प्रधान दलको सदस्यलाई अनि त्यो संसदको सदस्यलाई राष्ट्रपतिले नियुक्ति गर्छ। त्यसले उपधारा 4 बमोजिम विश्वासको मत लिन सकेन भने उपधारा 7 मा जान्छ। त्यसले 76 को उपधारा 7 मा गएर अनि त्यसले चाहिँ अनि प्रतिनिधि सभा विघटन र 6 महिनाभित्र चुनाव गर्न सक्ने सिफारिस राष्ट्रपति कहाँ अनि त्योले मात्र गर्न सक्छ, अरूले गर्न सक्दैन। अनि के आजको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली 76 को धारा 1 बमोजिम नियुक्त भएको प्रधानमन्त्री हो। धारा 1 बमोजिम नियुक्ति भएको प्रधानमन्त्रीले संसद विघट गर्न पाउने अधिकार छैन। उहाँको त्यो अधिकार पनि होइन। उहाँले आज बाहिरी मुलुकको चलन प्रचलन हाम्रो परम्परा भनेको छ मनगढन्ती कुरा हुँदैन। हामीले देशको सर्वोच्च एउटा चाहिँ कार्यकारीले संविधानमा टेकेर गर्नुपर्ने हो। उहाँको चाहिँ दलभित्रको एउटा चाहिँ किचोलोले, दलभित्रको चाहिँ असमझदारीले, दलभित्रको झगडाले नेपाली जनतालाई चाहिँ यस्तो चाहिँ अवस्थामा पार्नु हुँदैन। त्यो एकदम असंवैधानिक कदम चालेको छ। त्यसका प्रति सर्वोच्च अदालतमा हामी भरोसा गरौँ। सर्वोच्च अदालत जनताको चाहिँ अब एउटा आशाको केन्द्र हो। हाम्रो संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत हो। त्यसबाट हामीले चाहिँ भोलि निकास पाउँछ, देशले निकास पाउँछ भन्ने मेरो विश्वास छ। हजुर, अब यसले राष्ट्रिय राजनीतिले स्थानीय तहमा चाहिँ कस्तो प्रभाव पारेको छ? पछिल्लो समय ठ्याक्कै राजनीतिक तवरबाटै भन्दा विकास निर्माणका कुरामा त अब यो 2-5 दिनका कुरालाई नजोडौँ हैन, राजनीतिका कुरामा चाहिँ कस्तो किसिमको प्रभाव पारेको छ? अब यहाँनिर के भने हाम्रो नेपालको संविधान 2072 ले एउटा स्पष्ट के गरेको छ भने स्थानीय तहको नेपालको संविधान 2072 को अनि चाहिँ धारा 215 मा अनि स्थानीय तहको कार्यकारी अधिकार छ। त्यो स्थानीय तहको कार्यकारी अधिकार मा कसैले पनि अविश्वासको प्रस्ताव गर्ने, कसैले त फाल्ने, के अभियोग लाउने कुनै ठाउँ छैन। त्यसको पुरा चाहिँ आयु 5 वर्षको हुन्छ। त्यसपछि त्यसकै उसमा धारा 216 मा के छ भनेपछि अनि त्यसको चाहिँ अध्यक्ष, प्रमुख, उपप्रमुखको, अध्यक्ष, उपाध्यक्षको व्यवस्था गरेको छ। उहाँहरूको नेतृत्वमा, जस्तो म प्रमुख छौँ, मेरो नेतृत्वमा कार्यपालिका गठन हुन्छ र कार्यपालिकाले अर्थात् भोलि हुने नगरसभाले, गाउँसभाले अध्यक्षलाई अनि प्रमुखलाई अनि कुनै पनि अविश्वास लाउने ठाउँ, कुनै कुराले पनि फाल्ने ठाउँ छैन। त्यसैले यो राष्ट्रिय राजनीतिले स्थानीय तहलाई प्रभाव पर्दैन। स्थानीय तहको यदि प्रभाव त्यो कुनै मान्छेलाई पर्छ भने अनि उनले चाहिँ आफ्नो जिम्मेवारी पुरा नगरेको ठहर्छ। किनभने हामीलाई दिएको अनि संविधानले दिएको स्थानीय सञ्चालन एउटा ऐन 2074 ले दिएको अधिकारलाई प्रयोग गर्ने हो। अधिकार प्रयोग गरेर हामीले जनताको सेवा गर्ने हो अनि हाम्रो आफ्नो दैनिक काम गर्ने हो। राष्ट्रिय राजनीतिले हामीलाई कुनै प्रभाव पर्दैन। संसद विघटनले स्थानीय तहलाई प्रभाव पर्दैन। हजुर, अब यो पछिल्लो समय नेपाली राजनीतिमा भएको उथलपुथलले स्थानीय तहमा समस्या छैन भन्नुभयो, तर सबैजना यति बेला केन्द्रमा चाहिँ आउने एउटा खालको अवस्था सृजना भएको छ। विभिन्न पार्टीबाट, कहिले प्रचण्ड नेपाल पक्षबाट, कहिले केपी शर्मा ओली पक्षबाट विरोधका अरू तरिकाहरू, अरू प्रयासहरू पनि भएका छन्। यसले गर्दाखेरि त्यहाँको राजनीतिमा कस्तो असर पर्दैन यहाँले भनिरहँदाखेरि मलाई त्यो जिज्ञासा भयो कि सबैजना यति बेला केन्द्रीय स्तरमा चाहिँ आउनु भएको छ, नेपाली राजनीतिलाई त्यहाँ कसरी प्रभाव परेन होला मेयर साहब? यसमा के हो भने व्यक्ति विशेषमा असर गर्ने कुरा हो।
यो संस्था विशेषमा असर गर्दैन, किनभने स्थानीय तहको गाउँपालिका नगरपालिकालाई अर्थात् पालिका स्तरमा यसको असर पर्दैन। पर्ने भनेको व्यक्तिलाई हो, व्यक्ति प्रभावमा पर्नु हुँदैन, किनभने व्यक्ति प्रभावमा पर्दाखेरि हामीले जे जनताले हामीलाई मेन्डेट दिएको छ, जे हामीलाई अधिकार दिएको छ, अनि संविधानले र कानुनले र जनताले हामीलाई त्यो ठाउँमा काम गर्नका लागि जुन हामीलाई वातावरण बनाइदिएको छ, कानुनले बनाएको छ, अनि तर जनताले हामीलाई त्यो एउटा खालको मेन्डेट दिएको छ, हामीले त्यो अनुसार काम गर्ने हो। दलको हिसाबमा जिम्मेवारी पाए अनुसार अधिकार पनि पाउनु भएको छ त्यहाँ काम गर्नलाई। म कुनै दलको कार्यकर्ता हुँला, तर मलाई के भन्दाखेरि म जहाँ निर्वाचित भएको छु त्यहाँ असर पर्दैन। अब व्यक्तिविशेषको कुरा हो, व्यक्तिले म कहाँ लागेँ, जस्तो अहिले नेकपामा दुईटा समूह छ, एउटा केपी को, अर्को प्रचण्ड माधव समूहको छ। उहाँहरूको स्थानीय तहमा पनि अहिले विभाजित छ। त्यो स्थानीय तह विभाजित होइन कि स्थानीय तहका जुन पदाधिकारीहरू छन् उहाँहरू विभाजित हुनुभएको छ। मलाई के लाग्छ भने उहाँहरूले पनि जनताको कामका प्रति जिम्मेवारी हुनुपर्छ। अहिले आएर यो देशको जुन एउटा अस्थिर राजनीति छ त्यसले गर्दाखेरि हामीले हाम्रा कामहरू, स्थानीय तहका कामहरू प्रभावित गर्नु हुँदैन। त्यो कुरामा उहाँहरूले चाहिँ त्यो अलग्गै व्यक्ति विशेषको कुराहरूलाई अलग्गै छोडेर स्थानीय तहलाई त्यसको कुनै प्रभाव पार्ने काम मलाई लाग्छ उहाँहरूले पनि गर्नु हुँदैन। त्यो कुराहरू अब यदि पर्यो भने एकातिर अहिले चाहिँ सरकार एउटा यो के भन्दाखेरि काम चलाउ सरकार हो। अब केपी ओली आखिर चाहिँ जेसुकै भए पनि उहाँ काम चलाउ हो, संसद छैन। र त्यसपछि के भन्दाखेरि अर्को कुरा के भने प्रतिनिधि सभा छैन, जो जनताका ऐन कानुन बनाएर त्यसलाई निकास दिने एउटा संस्था हो, अनि सङ्घीय संसद हो, त्यो पनि छैन। त्यस्तो नभएका बेलामा हामीले चाहिँ स्थानीय तहका जो हामी पदाधिकारीहरू छन्, जो हामीलाई जिम्मेवार दिएको छ, अनि त्यो कुराहरूमा हामी कहीँ कतै चुक्नु हुँदैन। दाजुभाइको सेवा गर्नुपर्छ। यो राजनीतिक चाहिँ जुन अहिले केन्द्रमा चलिरहेको छ यससँग व्यक्ति विशेषमा प्रभाव भएका कुराहरूलाई पनि ध्यानमा राखेर उहाँहरूले चाहिँ ऐन कानुनले दिएका कुराहरूमा जनताको सेवा गर्नमा पछि पर्नु हुँदैन। यदि त्यस्तो चाहिँ उहाँहरूले सोच्नु भएको छ भनेपछि त्यो गैर जिम्मेवारी हुन्छ। जिम्मेवारबाट एउटा के भन्दाखेरि बाहिरी गएको ठहर्छ, त्यो कुरा गर्नु हुँदैन। अब असर्थ यस्तो किसिमको जिम्मेवारी, यस्तो किसिमको भूमिका चाहिँ त्यहाँ तपाईँहरूले देख्नु भएको छ कि छैन? अब हामीले अहिले चाहिँ हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ। जिम्मेवारी पुरा गर्दाखेरि हामीले के कुरा सम्झाउनुपर्छ भने हाम्रो एकातिर पार्टीको चुनावका बेलामा पार्टीको घोषणापत्र हुन्छ। हामीले स्थानीय तहमा पनि हामीले घोषणापत्र बनाएका हुन्छौँ र पार्टीलाई पनि टेकेर दुईटैलाई हामीले संयोजन गरेर जनतालाई अर्थात् त्यो बेला मतदाताहरूलाई हामीले तपाईँहरूको हामी सेवा गर्नेछौँ, यो घोषणापत्रका अनुसार हामी काम गर्नेछौँ, विकासका कामहरू गर्नेछौँ, अरू सेवाका चाहिने कुराहरू पनि हामीले दैनिक सेवा दिने सेवा प्रवाह पनि हामी गरिरहनेछौँ अनि भनेर हामीले बाचा कबल गरेका छौँ, प्रतिबद्ध गरेका छौँ। त्यो आफ्नो प्रतिबद्धता, त्यो कबल हामीले बिर्सनु हुँदैन। त्यसैले अहिले मलाई लाग्छ जस्तो हाम्रो पालिकामा विशेषतः त्यस्तो यो राजनीतिक केन्द्रको राजनीतिले प्रभाव पनि परेको छैन, प्रभाव पर्नु हुँदैन भन्ने छ। तर यसमा एउटा कुरा के पनि चाहिँ हामीले हेक्का राख्नुपर्छ भने यो चाहिँ अहिलेको राजनीतिले ब्युरोक्रेसीलाई विशेष कर्मचारी तन्त्रलाई प्रभाव नपरोस्। कर्मचारी तन्त्रले गर्नुपर्ने आफ्नो चाहिँ कामहरू स्थायी सरकारका रूपमा उसले काम गरोस्। तर यदाकदा मैले आफूले अनुभव गरेको अहिले पनि मन्त्रालयहरूमा म गएँ, मन्त्रालयहरूमा अब बेलैमा चाहिँ सचिवहरूले काम गर्दैन, त्यहाँको सहसचिवले काम गर्दैन। मन्त्रालयमा जुन विभागहरू महाशाखा हुन्छन्, जुन चाहिँ फाँटहरू हुन्छन्, त्यहाँ कर्मचारीको उपस्थिति हुँदैन। त्यसैले टाढाबाट चाहिँ विशेष चाहिँ कर्मचारीका मागका हिसाबले आएका कुराहरू, दैनिक जनताले दुःख भोगेका कुराहरू कहिलेकाहीँ चाहिँ केन्द्रमा हामीले आउनुपर्छ, मन्त्रालयमा आउनुपर्छ। त्यो कुरामा अलिकति मलाई खड्किएको कुरा हो भने समयमै कर्मचारी भेटिँदैन, त्यसले कतै प्रभाव पार्यो। अब ब्युरोक्रेसीले भन्यो भनेदेखि चाहिँ उनीहरूको तर्फबाट हामीले उनीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ राजनीतिक प्रतिनिधिहरूले हामीलाई सही तरिकाबाट काम गर्न दिनुहुँदैन भन्ने खालको लान्छना लगाएका हुन्छन्। यहाँहरूले चाहिँ ब्युरोक्रेसीबाट राम्रो काम हुँदैन पनि भन्नुहुन्छ। काम चाहिँ समस्या चाहिँ कसले पारेको हो त? नेपाली जनता जहिले पनि समस्यामा परिरहेकै छन्। फेरि पनि यो एउटा यसमा हामीले गहिरेर सोच्नुपर्छ। मैले के कुराको एउटा विश्लेषण गर्दै आएको छु भने हामी नेपाली जनता भाग्यमानी छौँ। भाग्यमानी यस मानेमा मात्रै छौँ,
हाम्रो भूगोल हाम्रो प्राकृतिक चाहिँ जुन एउटा दिएको छ नेपालको हावा पानी यहाँको वातावरण यसले दिएको छ यो विश्वको सबैभन्दा उच्च किसिमको हाम्रो वातावरण छ त्यसले हामीलाई एउटा वरदान प्राप्त छ अर्थात् प्राकृतिक वरदान छ। अर्कोतिर हामी दुर्भाग्य पनि छौँ दुर्भाग्य यस मानेमा छौँ नेपालमा जनताका लागि शासन गर्ने शासकहरू विशेष त जनताको सेवा गर्ने चाहिँ एउटा प्रतिनिधिहरूले इमान्दारपूर्वक काम नगरिदिएको अवस्था पनि छ। यो हाम्रो विगतदेखिको चाहिँ एउटा हामीले भोगेका कुराहरू हुन्। अहिले पनि करिब करिब त्यो कुराहरू देख्यौँ। त्यो कुरा किन पनि देख्यौँ भने अहिले त समृद्धिका कुरा गर्ने हो विकासका कुराहरू गर्ने हो रोजगारीका कुराहरू गर्ने हो अनि ठाउँ ठाउँमा चाहिँ विकासका कुराहरू पुग्यो कि पुगेन बाटो पुग्यो कि पुगेन शिक्षाको अवस्था के छ अहिलेको कोभिड छ कोभिड-19 को कुराहरू के छ मान्छेहरूलाई कस्तो दुःख छ यसबाट कसरी बचाउने भन्ने चिन्ता लिनुपर्ने सट्टा अहिले चाहिँ उल्टै के गरेछ भने दलको किचुलोले गर्दाखेरि झगडाले गर्दाखेरि अनि जनताका दैनिक समस्याहरू सम्बोधन भएका छैनन् उनका मागहरू पूरा भएका छैनन् र मात्रै चाहिँ एउटा त्यसलाई अलिकति राहतका रूपमा स्थानीय तहले दिएको छ। मलाई लाग्छ यो सङ्घीय सरकारले अब अहिलेको अवस्थामा जनतालाई चाहिँ दैनिक उनलाई चाहिँ आवश्यक हुने कुराहरूमा त्यति चाहिँ ध्यान दिएको जस्तो मलाई लाग्दैन। स्थानीय त आफ्नो उसमा कार्यरत छ गरिरहेको छ। अब काहीँ केही कमी कमजोरी स्थानीय पालिकाहरूलाई काम गर्न समस्या केही छ कि छैन अहिले पछिल्लो समय खास गरिकन हाम्रो बाजुराको कुरा गर्ने हो भने समस्या छ। समस्या यस मानेमा छ केही चाहिँ अब सुरुमा यो नयाँ संरचना हो यो गणतन्त्रको जुन एउटा स्वरूप हो यो सङ्घीय जुन ढाँचा आएको छ यो नेपालको एउटा नयाँ हो किनभने योभन्दा पहिला चाहिँ थिएन योभन्दा पहिला तल अधिकार पनि थिएन। अहिले चाहिँ सरकारका 3वटा तहहरू छन्। अब यतापट्टि सङ्घ छ त्यसपछि प्रदेश छ अनि स्थानीय तह छ र स्थानीय तहमध्ये पनि 753वटा छन् 7वटा चाहिँ प्रदेश छन् एउटा केन्द्र छ बल्ल यो 761 वटा सरकारहरू छन्। त्यसमा पनि स्थानीय तहमा विशेष त केन्द्रमा चाहिँ समस्या छैन। यहाँ कर्मचारीहरू विगतदेखिको चाहिँ कार्यरत छन् यहाँ समस्या छैन। प्रदेशमा पनि केही समस्या होला तर प्रदेशको भन्दा पनि अझ स्थानीय तहमा ज्यादा छ किनभने प्रत्यक्ष जनताको सेवा दिने एउटा चाहिँ संस्थाको रूपमा रहेको गाउँको नजिकमा रहेको प्रत्येक चाहिँ जनताको नजिकमा रहेको एउटा सरकार भएका हुनाले पनि सरकारलाई दैनिक काम गर्नमा जनशक्तिको आवश्यक पर्छ किनभने निर्वाचित प्रतिनिधिले नीति नियम बनाउने कुराहरू गर्छ त्यसले चाहिँ अहिले हामीले कानुन बनाउने अधिकार पनि दिएको छ। हामीले कानुन बनाइदिने कुरा हो कार्यविधि बनाइदिने कुरा नीति बनाइदिने कुरा हो अनि काम यसरी चाहिँ गर्ने भनेर एउटा कार्ययोजना तयार गर्ने कुराहरूसम्म हो त्यसलाई कार्यान्वयन गर्ने पक्षमा अनि जनप्रतिनिधि भन्दा बढी जनशक्तिको आवश्यक हुन्छ कर्मचारीको आवश्यक हुन्छ। त्यो कर्मचारीको अहिले अभाव छ। मलाई लाग्छ यही बेलामा यही कुराहरू पुरा गर्न सरकार नलागेर अर्कोतिर चाहिँ डाइभर्ट भएको छ। यो एउटा हाम्रा लागि दुःखदको कुरा हो नेपाली जनताका लागि पनि यो दुःखदको कुरा हो। हामीले कति लड्ने मैले आफू एउटा आन्दोलन 62 मैले अघि पनि कार्यक्रमको सुरुवातमै राष्ट्रिय राजनीतिले गर्दाखेरि स्थानीय तहमा समस्या छ कि छैन भनेर सोधेको थिएँ। त्यति बेला तपाईँले यो कुराहरूलाई देख्नु भएन जोड्नु भएन यहाँहरू हामी आफै अधिकार सम्पन्न छौँ भनेर पनि भन्नुभयो। यो विषयमा तपाईँहरूले पदपूर्ति लगायतका कुराहरूमा चाहिँ यहाँहरूको योगदान हुँदैन? यसमा चाहिँ विशेष त स्थायी प्रकृतिको कर्मचारीहरूमा स्थानीय तहको केही भूमिका रहँदैन। स्थानीय तहले माग्ने हो लोकसेवा माग्ने हो लोकसेवाले पनि चाहिँ इन टाइममा चाहिँ लोकसेवाबाट चाहिँ कर्मचारी भर्ना गरिदिएन भने र बाँकी रहेका पहल कदमीका लागि उहाँबाट आफै सेलेक्ट गर्ने भनेको होइन मैले पहल कदमीका लागि हामीसँग यति जनशक्तिको अभाव छ यस्तो किसिमको जनशक्ति चाहियो भनेर मागपत्र त गर्न सक्नुहुन्छ। त्यो मागपत्र हामीले पठाएका छौँ गर्नुपर्छ। त्यो धेरै चाहिँ स्थानीय तहले भएका पनि छन् केही ठाउँमा चाहिँ अभाव छ तैपनि त्यसभित्र पनि माग भएका कुराहरूमा पनि स्थानीय तहमा चाहिँ जस्तो पालिका स्तरमा उपसचिव स्तरको चाहिँ एउटा प्रमुख प्रशासकीय अधिकृत हुन्छ त्यहाँ चाहिँ हामीले शाखा अधिकृत पनि पाउँदैनौँ सुब्बा लेभलकाले यसो चाहिँ त्यो काम गर्ने खालको एउटा वातावरण चाहिँ
मिलाइदेऊ भनेर मन्त्रालयलाई अनुरोध गर्नुपर्ने स्थिति हुन्छ। त्यो चाहिँ कर्मचारीका हिसाबमा हामी समस्यामा चाहिँ छौँ, अरू कुरामा चाहिँ त अब त्यति छैन। अब कुरा गरौँ बाजुरामा होइन, अब एउटा पर्यटकीय स्थल पनि रह्यो, यो अलिकति विकट पनि छ। अब त विकासोन्मुख भइरहेको छ। यहाँहरूले भने जस्तै स्थानीय तह भएपछि धेरै कुराहरू बाटोघाटो, पुल पुलेसा, खोलालाई व्यवस्थित गर्ने, सिँचाइ, कृषिलाई बजारीकरण गर्ने लगायतका कुराहरू भइरहेकै होलान्। तथापि पछिल्लो समय हामीले यो विषय अझ धेरै गर्नुपर्ने हो, यो काम चाहिँ गर्नै सकिएन, यो काममा चाहिँ विशेष सरकारको तर्फबाट पनि, केन्द्र सरकारले पनि ध्यान दिन सकोस् भन्ने चाहिँ यहाँहरूलाई लागेको छ होला नि। त्यस्ता विषयहरू चाहिँ के छन्? अब यसमा पहिलो कुरा चाहिँ हामी निर्वाचित भइसकेपछि हामी 2074 हामी असाढ 14 गते पछि हामी निर्वाचित भयौँ। निर्वाचित भइसकेपछि हिजोको जुन संरचना थियो त्यो संरचनाको ठ्याक्कै परिवर्तन भयो। परिवर्तन पछि एकातिर चाहिँ न मान्छेका इच्छा र आकाङ्क्षाहरू पनि बढ्दो रूपमा भए। अब दोस्रो कुरा के भयो भने साधन स्रोत पनि स्थानीय तहमा पर्याप्त चाहिँ नभएको अवस्था भयो। अब दुईटै कुरालाई हामीलाई एउटा समस्याका रूपमा उब्जिसकेपछि तैपनि केन्द्रबाट अनि वित्तीय समानीकरणको पैसा यहाँ गइसकेपछि हामी त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, अब कुन ओडामा कुन चाहिँ ठाउँमा अब कसरी चाहिँ अब हाम्रा समस्याहरू चाहिँ उत्पन्न भएका छन्, कसरी ती समस्याहरूलाई समाधान गर्ने, त्यो हाम्रो चाहिँ मुख्य विषयका रूपमा रह्यो। त्यसलाई हामीले गम्भीर रूपले अध्ययन गऱ्यौँ। हामी बस्ती स्तरमा पनि गयौँ। हामी सबैलाई, हामी त्यहीँकै चाहिँ बासिन्दा भएकाले पनि हामीलाई के त आफूलाई पनि अनुभव छ। अनुभव हुँदाहुँदै पनि हामीले विधि पुर्याउनु पर्ने हुन्छ। विधि पुर्याउनका लागि पनि हामीले सबै चाहिँ बस्तीहरूमा पुगेर त्यहाँका आवश्यकता के हुन्छ, नभई नहुने कुरा के हुन्छ, त्यो कुराहरूको हामीले अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि हामीले हाम्रा कामहरू थालना गऱ्यौँ। अब त्यसमा सबभन्दा म त्रिवेणी नगरपालिकाको प्रमुखका हैसियतले मैले आफ्नो जिम्मेवारी सम्हालिसकेपछि मलाई आफूलाई के लाग्यो भने सबभन्दा पहिले मान्छेको जीवन हो। जीवन भनेको पानीसँग आधारित हुन्छ। पानी शरीरमा पनि त्यसै पनि 70% बढी पानी शरीरमा आवश्यक हुन्छ। अब पानीका स्रोतहरू चाहिँ भए पनि गाउँको नजिक अर्थात् अब बस्तीको नजिक पुगेन भने त्यो एउटा चाहिँ खोलाको पानीले पनि काम गर्दैन। त्यहाँबाट पानी भनौँ न एउटा खालको दाजुभाइको घर दैलोमा कसरी पुर्याउने भन्ने हामीले योजना बनायौँ। त्यो योजनामा अहिले बाजुराको त्रिवेणी नगरपालिकाको 9वटा वडामा सबै बस्तीहरूमा खानेपानीको व्यवस्था हामीले गरेका छौँ। खानेपानीको व्यवस्था छ र अनि हामीले अर्को के गरेका छौँ भने अहिले एक घर एक धाराको सुरुवात गरेका छौँ। किनभने प्रत्येक चाहिँ परिवारले अनि एउटा धारा भयो भने त्यो धाराबाट एक त उसले आफ्ना चाहिँ अब आवश्यकताहरू त्यो पानीबाट लुगा सरसफाइ गर्ने कुराहरू अरू चाहिँ भाँडाकुँडादेखि लिएर त्यो गर्छ। सँगसँगै त्यो पानीबाट उसले नजिकमा रहेको आफ्नो बारीमा पनि सिँचाइ गरोस्, तरकारी चाहिँ करेसाबारीमा त्यसबाट तरकारी चाहिँ अनि उत्पादन गरोस्। अनि त्यसले गर्दाखेरि के हो भने आफ्नो चाहिँ एउटा आवश्यकता पनि तरकारीको आवश्यकता विशेष त त्यसले पनि पुरा गर्छ। अलिक बढी गयो भने उसले बेच्ने कुराहरू पनि हुन्छ। त्यो कुराहरू हामीले गऱ्यौँ। दोस्रो हामीले के कुरा गऱ्यौँ भने अब विद्यालय विशेष शिक्षाको कुरा पनि हुन्छ। विद्यालयतिर हामीले एक खालको भौतिक संरचना सँगसँगै अनि विद्यालयमा दलित समुदायको बढी बसोबासी छ यो क्षेत्रमा होइन। अब उनीहरूका लागि भनेर विशेष पूर्वाधार, विशेष किसिमको प्याकेजहरू पनि सरकारले सुरुवातका दिनहरूमा दिइराखेको थियो। अहिले चाहिँ उनीहरूलाई स्कुलसम्म पुर्याउनका लागि चाहिँ के गर्नु भएको छ? अब दलितहरूका लागि हामीले के पनि गरेका छौँ भने पहिलो कुरा त दलितहरूको आय आर्जनमा वृद्धि गर्नु पर्यो। उनीहरूको दलितका छोराछोरीहरूलाई स्कुल पनि जाने खालको वातावरण हामीले गरेका छौँ। र अर्को कुरा उनीहरूले आफैले पनि आय आर्जन गर्ने खालको कार्यक्रममा हामीले के गरेका छौँ भने उनीहरूको जग्गा छ भनेपछि हामीले तरकारी लगाउने कुराहरूको लागि पनि सहयोग गरेका छौँ। त्यसपछि अर्को कुराहरू हामीले उनीहरूले अब बाख्रा पालन अनि त्यसपछि कुखुरा पाल्ने अनुदान दिएको छ कि कसरी? अनि हामीले अनुदान दिएका छौँ। उनीहरूले म चाहिँ यो काम गर्न तयार छु, जस्तो कसैले बाख्रा पाल्न तयार छु भनेपछि हामीले बाख्रा दिने। त्यसपछि बाख्राका चाहिँ
भनौँ न भुरा त्यो पाठापाठीहरू पनि दिने। अनि अर्को कुरा उसले चाहिँ नि कुखुरा चाहिँ नि फारम चाहिँ तयार गर्छु भनेपछि कुखुरा फारमका लागि पनि हामीले त्यो पैसा दिने। त्यसपछि अब अलिकति ठुलो उसमा म अलिक ज्यादा परिश्रम गर्छु भनेपछि भैँसी पालनको लागि पनि हामीले दिएका छौँ। अनि त्यो कुराहरू दलितलाई अर्को कुरा के गर्छ व्यवसाय हिसाबले उसले अब यो चाहिँ यो अझ विशेष त महिलाहरू दलितको महिलाहरूलाई यो सिलाइ बुनाइ अनि यो भनौँ न स्वेटर बुन्ने कुराहरू, त्यसपछि लुगा सिउने कुराहरू, हामीले सिलाइ कटाइका कुराहरू, अनि त्यो पनि हामीले चाहिँ यो यस्ता किसिमका सिपमूलक तालिमहरू भनौँ न, सिपमूलक तालिमहरू प्रभावकारी हुन सकेको छ। यो सिकाइएर मात्रै त त्यति यो प्रभावकारी हुन सक्दैन। उनीहरूले त्यसबाट जीविकोपार्जन गर्न सके भनेदेखि बल्ल उनीहरूलाई अराइएको सिकाइएको कामले चाहिँ प्रतिफल पाउने हो। अवस्था चाहिँ कस्तो छ यसको चाहिँ? एउटा कुरा के हो भन्दाखेरि यो चाहिँ सिलाइ कटाइको उसमा प्रभावकारी छ। यो जुन स्वेटर बुन्ने कुरामा त्यति प्रभावकारी एकपटक दुईपटक हामीले तालिमको कुरा दुई पटक तालिम गऱ्यौँ। त्यसबाट फेरि उहाँहरूलाई हामीले के भन्यौँ भने तपाईँहरूले तयार गरेका स्वेटरहरू ती छन् भने हामीले किनिदिन्छौँ अनि तपाईँले बजार खोज्नु पनि पर्दैन, बजार हामी खोजौँला, त्यो तपाईँ काम गर्नुहोस् भनेर पनि हामीले उहाँलाई प्रोत्साहन हुने कुराहरू गऱ्यौँ। त्यो चाहिँ अलिकति बढिराखेको चाहिँ छैन। सिलाइ कटाइ बढिराखेको छ, तपाईँको सिलाइ कटाइ बढिराखेको छ। उनीहरूको चाहिँ त्यसबाट कम्तीमा एउटा जीविका हुने खालको सर्भाइभ हुने खालको वातावरण बनाएको छ। त्यसबाट आएको पैसा किनभने यो सिलाइ कटाइले के हुँदो रहेछ भने हातोहात पैसा आउँदो रहेछ। अनि त्यसले के भने आफ्नो दैनिक गुजारा गर्नु सँगसँगै बच्चालाई चाहिँ स्कुलमा लेखाउन पढाउनलाई पनि मद्दत गर्ने खालको त्यो वातावरण भएको छ। अझ त्यो पनि अझ भन्ने हो भने हामीलाई दलितको पनि महिला, अझ त्यहाँभित्र पनि जो एकल महिला छ, अझ त्यसलाई हामीले एकल महिलालाई त अरू कुराहरू पनि हामीले दिएका छौँ। चाहिँ के भन्दाखेरि उहाँले चाहिँ अब आफूलाई चाहिने त्यस्तो आवश्यक चाहिँ औजारहरू चाहिँ आवश्यक भयो त्यसका लागि चाहिँ हामीले किनिदिने अनि पैसा दिने त्यो कुराहरू पनि गरेका छौँ। जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ मतलब मेरो सामान अभाव भयो, मसँग सामान छैन भन्ने खालको अनि उहाँलाई महसुस नहोस् भनेर त्यो चाहिँ हामीले गरिराखेका छौँ। अब कुटो कोदालो धरी हामी किनिदिन्छौँ भन्नुहुन्छ तपाईँहरू। यही क्षेत्रका धेरैभन्दा धेरै युवाहरू चाहिँ भारत जस्तो देशमा रोजगारीका लागि जानुपर्ने अवस्था पनि छ। उनीहरू चाहिँ किन बेरोजगार भए, किन विदेश भारतमा जान्छन्, ज्याला मजदुरी गर्छन् त? अब एउटा कुरा के छ भन्नुहुन्छ भने हाम्रो त्यसै पनि पहाड हो। पहाडको ठाउँमा दोस्रो के भन्दाखेरि तपाईँको लगाएका चाहिँ खेतीपातीहरू पनि कहिले बाढीले चाहिँ अनि बगाइदिन्छ, त्यसले पनि एउटा समस्याका रूपमा आयो। दोस्रो कुरा के भने उहाँहरूले जुन कहिलेकाहीँ चाहिँ हाम्रो विशेष त त्रिवेणीको चाहिँ दाजुभाइहरू इन्डिया जान्छन्, इन्डियामा पनि दिल्लीतिर पनि जान्छन् चाहिँ दिल्लीतिर गएर केही पैसा चाहिँ ल्याएर त्यहाँ चाहिँ उनीहरूले आफ्नो व्यवसाय पनि गरेका छन्। थप कुरा उहाँहरूले के गर्नु भएको छ भने केटाकेटीहरूलाई पढाउने खालको राम्रो स्कुलमा पढाउने खालको दुःख गर्नु भएको छ। अहिले उहाँहरूका छोराछोरीहरू कोही इन्जिनियर भएका छन्, कोही स्वास्थ्यतिर चाहिँ होइन नर्स पनि भएका छन्, अनि उनका छोरीहरू अब कोही चाहिँ जेटीहरू भएका छन्। यतापट्टि चाहिँ उहाँहरूको बिस्तारै प्रगति पनि भएको छ। र हामीले के गरेका छौँ भने तपाईँले दुःख गरेका कुराहरू जुन छ, तपाईँका केटाकेटीहरू जुन तपाईँले लेखाइ पढाइ गरेर उत्पादन गर्नुभएको छ त्यो हाम्रा लागि सम्पत्ति हो भनेर हामीले अहिले हामीले ठाउँहरू खोजेर पनि उहाँहरूलाई चाहिँ जस्तो अनमी नर्सका कुराहरू हामीले जागृति दिने कुराहरूमा त्यो पनि अनि इन्जिनियर प्राविधिकहरू चाहिँ जो ओभरसियर पढेका छन् उनलाई पनि हामीले व्यवस्था गरेका छौँ। हामीले प्रत्येक वडामा चाहिँ प्राविधिक राख्ने कुराहरू त्यो पनि गरेका छौँ। चाहिँ त्यसले के भन्दाखेरि उहाँहरूलाई हौसला बढेको छ। फेरि आफ्ना बच्चाहरूले पनि प्रगति गर्दै गएका छन्। कसैले त अनि ओभरसियर चाहिँ बाट जागृति गर्यो अनि छोडेर इन्जिनियर पनि पढ्ने कामहरू गरेको छ। त्यसैले विदेश गएकोले पनि उहाँहरू खेर चाहिँ आफ्नो चाहिँ जीवन खेर पनि श्रम भन्ने कुरा, पसिना भन्ने कुरा आफ्नै देशमा बगाउन पाएदेखि, त्यो वातावरण बनेदेखि, तपाईँहरूले बनाउन सक्नु भएदेखि त राम्रो हुन्थ्यो, देशका लागि राम्रो हुन्थ्यो नि त्यो कुरा, परिवारका लागि भन्दा पनि। एउटा कुरा के हो भने हाम्रो ठाउँमा विशेषता अब धेरै ठुलो खाडीका मुलुकहरूमा त्यस्तो गएको छैनन्। त्यहीँ कुटो कोदालो त त्यहीँ गर्छन्। अब समस्या के छ भनेपछि हाम्रो चाहिँ त्यहाँको भूमि उर्वर छैन।
उर्वर भूमि नभइकनले पनि समस्या छ। धेरै चाहिँ अब खेती गरे पनि थोरै चाहिँ अनाज उत्पादन हुन्छ। त्यसले अलिकति समस्याका रूपमा चाहिँ छ। त्यसलाई पनि हामीले अझ के गरेका छौँ भने अहिले सिँचाइको प्रविधि गरेका छौँ। किनभने सिँचाइले एउटा यो जुन हामीले यो चाहिँ रासायनिक मलको प्रयोग गरेका छ, रासायनिक मलले योले फाइदा पनि छ बेफाइदा पनि छ। एकातिर चाहिँ अलिकति उब्जनी चाहिँ बढ्छ र अर्कोतिर के भने त्यसले चाहिँ माटो बिगार्ने काम एउटा गर्दो रहेछ। दोस्रो स्वास्थ्यका लागि पनि त्यति चाहिँ फाइदाजनक त छैन। हामीले पाङ्गारिक मल बनाउँछौँ। अब त्यसले के भन्दाखेरि तपाईँको त्यो कुराले पनि हामीलाई चाहिँ जुन उत्पादन बढाउने कुराहरूमा पाङ्गारिक मल सँगसँगै सिँचाइको व्यवस्था गर्यो भने अलिकति हिजोको भन्दा आज फरक ढङ्गले उनीहरू खेतीपाती गरेका छन्। विशेष त कृषिमा आधुनिकीकरण चाहिँ हुने खालको वातावरण अहिले सृजना भएको छ। त्यसले हामीले अझ त्यो कोदो अनि मकै धान भन्दा पनि तपाईँहरू अलिक बढी उत्पादन हुने खालको जस्तो तरकारीले एउटा बजार चाहिँ भोलि बजारमा बिक्री हुन्छ, पैसा आउँछ। अनि पशुपालनबाट पनि हातोहात पैसा आउँछ। त्यो कुराहरू गरौँ, बरु त्यसलाई चाहिँ एउटा चरणका रूपमा विकास गरौँ होइन। किनभने धेरै खेतीमा खेतीमा हामीले चरणको विकास गर्यो भनेपछि अनि बाख्रा पालन पशुपालनको पनि व्यवस्था चाहिँ गर्न सकिन्छ। त्यसबाट घाँस भयो भने अनि पशुले चाहिँ अनि दाना पानीका लागि पनि धेरै हामीले अरू ठाउँ धानु पर्दैन। त्यसले चाहिँ आम्दानी हुन्छ। अब त्यो कुरा पनि यस्तो खालको अभ्यास यो खालको तयारी भएको छ। अहिले त्यसको लागि हामीले के गरेका छौँ भने डाले घाँसहरू अनि यो चाहिँ मतलब भुइँ घाँसहरू अनि यसो चाहिँ ती घाँसको हामीले चाहिँ बिरुवा बाँड्ने बिरुवा लगाउने। त्यसै पनि केही ठाउँहरूमा चाहिँ हाम्रो परम्परागतहरू पनि घाँसहरू छन्। हाम्रा त्यहाँ कुनै कुनै गाउँमा त हरियाली मात्रै छ घाँसले। हिउँदको महिनामा करिब करिब यो असोजबाट चैतसम्म घाँस काट्ने रुखबाट काट्ने हुन्छ। त्यस्तो ठाउँ पनि हाम्रो छ। त्यसले त्यो पनि भयो। दोस्रो हामीले अब अरू घाँसहरू पनि हामीले लगाउने त्यो डिलमा लगाउने छेउछाउमा लगाउने जग्गाको त्यो गराउने कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यसले हिजोको तुलनामा हरेक घरका बालबालिकाहरू स्कुल जान्छन् मेयर साहब? हरेक घरका बालबालिकाहरू स्कुल पुगेका छन्? स्कुलमा अब यसमा यो कुरा एउटा चाहिँ तपाईँलाई म भन्छु, म स्कुल जाने बेलामा जति बेला म स्कुल जान्थेँ म त्यही बेला जान्थेँ। म 12-14 वर्षको उमेरमा म लगभग 13 वर्षको उमेरमा स्कुल पढेको, म कख पढेको मान्छे 13 वर्षको उमेर। आज 13 वर्षमा त 9 क्लास 10 क्लास त्यो स्थिति हुन्छ। त्यो बेला तपाईँको बालिका पाउँदैन थियो। हामी बालिका कोही हुँदैन थियो। हामी पनि ठुला हुन्थ्यौँ स्कुलमा पनि। किनभने साना केटाहरू हुँदैन थिए, ठुल्ठुला हुन्थे। बालिका पाउँदैन थियो। आज हेर्ने हो भने तपाईँको मलाई खुसी लागेको छ। म हरेक स्कुलमा जान्छौँ, अनुगममा जान्छौँ, हेर्छौँ। अनि सारा बालिकाहरूले भरिएको स्कुल। बालिकाहरूले चाहिँ ग्राउन्ड बालिकाहरूले छाएको हुन्छ, कोठाहरू बालिकाले छाएको हुन्छ। अनि घरमा आए पनि उनीहरूले अध्ययन गर्छन्, अब होमवर्क गर्छन्। यो चाहिँ अत्यन्त खुसीको कुरा हो। हिजोको तुलनामा एउटा घरमा अनि छोरा र छोरीमा हिजोको र आजकोमा फरक छ। मैले यहाँले स्कुल पढ्दाखेरि र अहिलेको कुराको तुलना गरेको होइन। अहिलेको अवस्थामा चाहिँ हरेक घरका बालबालिकाले पढ्न पाएका छन् कि छैनन्? घरका बालबालिकाहरूले स्कुलमा पढ्न पाएका छन्। जस्तो हाम्रो नगरपालिका त्रिवेणीमा 36वटा विद्यालयहरू छन्। 36वटा विद्यालय ती भए 4वटा चाहिँ संस्थागत विद्यालयहरू छन्, बोर्डिङ स्कुलहरू छन्। सबै स्कुलहरूमा अनि घरको जति छैन अनि त्यो बालिका छन्, बालक छन्, सबै त्यहाँ गएर उनीहरूले अध्ययन गरेका छन्। आज घरमा यो यतापट्टि घाँस काट्ने कुराहरू अनि गाईगोरु हेर्ने कुराहरूमा छैनन्। ती बालबच्चाहरू जाँदैनन्। त्यो नहोस् पनि। र यो विशेष लक्षण भएकाहरू हुन्छन्, जस्तै अपाङ्गता भएकाहरूका लागि चाहिँ तपाईँहरूले के गर्नु भएको छ, कस्तो हुँदैछ? अब यसमा हामीले के पनि गरेका छौँ भने स्कुललाई पहिलो कुरा हामीले छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ। स्कुललाई शैक्षिक सामग्री दिने कुरा गरेका छौँ। त्यसपछि जो घरमा अत्यन्त कमजोर विद्यार्थी छ, चाहे त्यो दलितको होस् गैर दलितको होस्, जो आर्थिक हिसाबले विपन्न छ, त्यस्तोको लागि हामीले चाहिँ उनीहरूलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ। छात्रवृत्ति दिन्छौँ। उनीहरूलाई चाहिँ स्कुलमा जानका लागि केही समस्या पनि नहोस्, त्यहाँ कापी कलम र उनीहरूलाई
त्यो त्यहाँको चाहिँ फिस त लिँदैनन् यो चाहिँ अहिले त्यस्तो छैन। अनि अरू कुराहरूमा पनि समस्या नहोस् भनेर हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। एउटा त यो दुईवटा हुन्छ छात्रवृत्ति, एउटा चाहिँ सशर्त अन्तर्गत पनि छात्रवृत्तिको व्यवस्था गरेका छ। प्रत्येक ठाउँ अनिवार्य दिनुपर्छ, अनि बालबालिका दुइटैलाई, छात्रा दुइटैलाई दिनुपर्छ। अर्को कुरा नगरपालिकाको वित्तीय समानीकरण अन्तर्गत पनि हामीले विशेष छात्रवृत्तिको व्यवस्था गरेका छौँ। अझ हामीले के पनि गरेका छौँ भने जो उच्च शिक्षा हासिल गर्छ, उच्च शिक्षा हासिल गर्नमा पनि जो डक्टर पढ्ने, इन्जिनियर पढ्ने, अब अरू कुराहरूले चाहिँ होइन उनीहरूलाई अप्ठ्यारो छ भने अरू विषय लिएकालाई पनि हामीले कम्तीमा उनीहरूको वर्षमा लाग्ने फिस समेतलाई हामीले ध्यानमा राखेर यो विभिन्न शीर्षकमा स्थानीय तहले काम गरेको छ भन्दै गर्दा स्थानीय तहमा भ्रष्टाचार पनि एकदमै धेरै बढेको छ भनेर भनिन्छ। पछिल्लो तथ्याङ्कले पनि त्यो देखाउँछ मेयर साहब, होइन? यो देखाइरहँदाखेरि छात्रवृत्तिको कुरा यहाँहरूले गर्दाखेरि चाहिँ खासमा जसले छात्रवृत्ति पाउनुपर्ने हो उनीहरूले पाएका छन् कि यहाँहरूको नजिककाहरूले मात्रै पाएका छन्? त्यो चाहिँ नजिक र टाढा हुँदैनन्। अब कस्तो भने नजिक र टाढा हामीले भन्न लाग्यो भने अनि त्यो त एक खालको म जहाँबाट आएको हुँ त्यहाँ मैले एक खालको मेरो जिम्मेवारी पुरा नगरेको हुन्छ। म निर्वाचित कुनै दलबाट भएको होला, अर्थात् कसैले मलाई भोट हालेको होला, तर निर्वाचित भइसकेपछि म नगरको प्रमुख हो, प्रमुख सबैको हो, होइन? अब त्यो एउटा चाहिँ मेयर चाहिँ अङ्ग्रेजी शब्द हो, त्यसको चाहिँ नेपालीमा नगरको पति हुन्छ। अब नगरको चाहिँ एक खालको अलि अभिभावक हुन्छ। नगरको अभिभावकले यो मेरो, यो तेरो, यो फलानाको बच्चा आयो, अर्काको बच्चा आयो, चाहिँ यो फलानाको आइमाई चाहिँ विधवा, यो फलानाको आइमाई विधवा, यो मसँग नजिक भयो भन्न थाल्यो भनेपछि अनि हामीले आफ्नो जिम्मेवारी पुरा नगरेको ठर्छ, त्यो गैरजिम्मेवारी हुन्छ। त्यो मबाट भएको छैन, मबाट हुँदा पनि हुँदैन, त्यहाँ भएको पनि छैन। हाम्रो त्रिवेणी नगरपालिकाका 36वटा विद्यालयहरूमा 36वटा विद्यालयमा पढ्ने सबैका बालबालिकाहरू, विशेष त दलितका भए पनि, गैरदलितका भए पनि, अनि जो अत्यन्त कमजोर छन् उनीहरूलाई हामीले गर्नुपर्ने सेवा, हामीले दिनुपर्ने उहाँहरूको छात्रवृत्ति, अनि त्यो कुरामा हाम्रो भेदभाव पनि छैन, भेदभाव पनि गरेका पनि छैन, गर्ने कुरा हामीले सोचेका अपेक्षा पनि त्यही नै रहेको छ। हजुर, अब कृषिमा खासै उत्पादन हुन नसकेपछि हामीले कृषि अन्तर्गत पनि पशुपालन लगायत तरकारी खेतीहरूलाई चाहिँ, करिसाबारीको खेतीलाई चाहिँ यहाँहरूले प्राथमिकतामा राखेको छौँ भनेर भनिरहँदा त्यहाँ उत्पादन भएर बिक्री वितरण गर्ने खालको एउटा बजार व्यवस्थापन लगायत कुराहरू पनि भएका छन् कि खान मात्रै पुग्छ त्यहाँ उत्पादन भएका तरकारीहरू? पहिलो कुरा कृषिमा हामीले सुरुबाट लगानी गरेका छौँ। अहिले पनि लगभग हाम्रो कृषिमा मात्रै हामीले 4-5 करोड जति कृषिमा गएको छ हाम्रो। हजुर, एउटा सशर्त अन्तर्गत पनि छ, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि छ, अर्को प्रधानमन्त्री आधुनिक कृषि चाहिँ एउटा प्रणाली त्यो पनि छ, अनि त्यसपछि नगरपालिकाको वित्तीय समानीकरणबाट पनि छ। त्यसैले हामी बढीभन्दा बढी कृषिलाई जोड दिएका छौँ, किनभने कृषि प्रधान देश, त्यसैमा पनि 70% भन्दा बढी कृषिमा निर्भर। अझ हामी बाजुरामा त झन् बढी छौँ, होइन? बढी छौँ हामी, त्यसै निर्भर लगभग हाम्रो 86% चाहिँ बाजुरामा कृषिमा निर्भर गर्ने चाहिँ एउटा समुदाय छ। हजुर, त्यसैले पनि हामीले कृषिका लागि बढी लगानी गर्ने हो। कृषिका लागि लगानी गर्दै गर्दाखेरि के कुरालाई ध्यान दिनु पर्यो भने बजारको पनि ध्यान दिनु पर्यो, एक। दोस्रो कुरा के भनेपछि हामीले त्यो उत्पादन हुने कुराहरूमा के कुराले चाहिँ कम हुन्छ त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हो। त्यसलाई हामीले मैले अघि भने सिँचाइलाई जोड्नु पर्यो, मललाई जोड्नु पर्यो, त्यसपछि मान्छेको इच्छा शक्तिलाई पनि जोड्नु पर्यो। जो मान्छेको इच्छा शक्ति नै छैन भनेपछि अब त्यसले के गर्छ भने आम्दानी घटाउँछ। हजुर, होइन? आम्दानी घटाउँछ र व्यक्तिगत हिसाबले भन्ने हो भने उसलाई समेत भोलि जीवन धान्न धौधौ हुन्छ। त्यस्तो व्यक्तिगत इच्छा भएको मान्छेलाई पनि हामीले अलिकति प्रोत्साहन गरेर नभएको मान्छेलाई पनि त्यो कुरा देखाउने हो। त्यसैले अहिले के भइराखेको छ भने नजिक बजार छ, त्यहाँबाट उत्पादन भएका मैले भने हाइटेक प्रवृत्तिबाट हामीले चाहिँ यो तरकारी खेतीको प्रबन्ध गरेका छौँ। अनि त्यसले के भन्दाखेरि नजिकमा बजारमा उनीहरूले बेचिराखेका छन्, त्यसबाट आम्दानी भइरहेको छ, उनीहरू चाहिँ एकदम चाहिँ अनि उनीहरूको हौसला बढेको छ। फेरि थप चाहिँ कुराहरू पनि मागिरहेका छन्, आफैले पनि उनले अरू किसानहरूलाई बिउहरू वितरण गर्ने, अनि त्यो कुरा पनि एक आपसमा
त्यसले के भने एक आपसमा चाहिँ सहयोगको भावना पनि कृषकहरूलाई त्यो बढेको छ। त्यसैले हामी खुसी छौँ। र अहिलेको स्थिति हेर्ने हो भने अलि उनीहरूले आय आर्जन पनि गरेका छन्। हजुर, अब खास गरिकन बाजुराको कुरा गर्ने हो भने पर्यटकीय स्थलको रूपमा समेत लिइन्छ। पर्यटन प्रवर्धनमा बाटो बनाउनु पर्ने, एयरपोर्ट बनाउनु पर्ने खालका कुराहरू त एकदम यो नभई नहुने पूर्वाधार अन्तर्गत पर्ने नै गर्छ। पर्यटन प्रवर्धनमा र यो पूर्वाधार विकासमा चाहिँ यहाँहरूको कस्तो किसिमको भूमिका रहेको छ? यो पर्यटनको हिसाबमा पर्यटनले दुईटा कुरा जोड्छ। एउटा पर्यटन सँगसँगै यसले चाहिँ रोजगारीको वातावरण पनि सिर्जना गर्छ। अनि रोजगारीको वातावरण सिर्जना गर्दै गर्दाखेरि मान्छेको सिपमा पनि विकास हुन्छ। यसले मान्छेको एउटा एक खालको आय आर्जनको प्रशस्त बाटो हो। यसलाई हामीले व्यवसाय हिसाबले पनि बनाउन सक्नुपर्छ। हामी धार्मिक हिसाबले मात्रै गर्ने होइन, व्यवसाय हिसाबले पनि, रोजगारमूलक हिसाबले पनि पर्यटकलाई लिन सक्यो भनेपछि हाम्रो युवाहरूले अहिले अघि कुरा आयो, खाडीको मुलुकमा जानु पर्दैन, विदेशमा जानु पर्दैन। कम्तीमा त्यहाँ चाहिँ उनीहरूले आफ्नो पसिना बगायो भनेपछि आफ्नो घर छेउमै घरलाई नै रमाइलो बनाउने, ठाउँलाई रमाइलो बनाउने कामहरू हुन्छ। त्यसका लागि पर्यटनको विकास पनि महत्त्वपूर्ण छ, आवश्यक छ। त्यो हाम्रो ठाउँमा आज बाजुरामा अरू गन्तव्यहरू पनि छन् पर्यटनका, तर त्रिवेणी नगरपालिकाको ठ्याक्कै चाहिँ शिरमा छ मालिका छ। मालिका भनेको विदेशबाट पनि आउँछन्, इन्डियाबाट पनि त्यहाँ चाहिँ मेला लाग्ने बेलामा श्रावण महिनामा मेला लाग्छ, चतुर्दशीको दिन इन्डियाबाट पनि आउँछन्। अनि कुमाउ गढवालका मान्छेहरू आउँछन्। यतापट्टि हाम्रो चाहिँ देशभित्रका विशेष त दैलेख, सुर्खेत, कर्णालीको पुरै एरिया जान्छ। अनि बाँकी बर्दियातिर पनि जान्छ, महाकालीका सबै चाहिँ जान्छन्। चाहिँ बाजुरा भइहाल्यो, सेती भइहाल्यो, सेतीको चाहिँ सबै मान्छेहरू जान्छन्। एउटा पर्यटनको सबभन्दा चाहिँ उच्च एउटा गन्तव्यको हिसाबमा हामीले लिएका छौँ। र धार्मिक सँगसँगै त्यहाँ चाहिँ मान्छेले गयो भनेपछि होटल व्यवसाय गर्ने, उनीहरूका भारीहरू बोक्ने, यो त एकदमै एक समयमा मात्रै हुने भयो, भारीहरू बोक्ने। अनि त्यो कुरा एउटा छ। त्यसकै तल छ नाटेश्वरी छ। नाटेश्वरीमा पनि लाग्छ चाहिँ तपाईँको करिब 2-3 पटक चाहिँ त्यहाँ पूजाआजा हुन्छ, ठुलै पूजाआजा हुन्छ, सानो त भइरहन्छ। अब यहाँ आयो के भने कसरी मालिकालाई सधैँभरि हामीले चाहिँ पर्यटकहरू त्यहाँ पुगिरहने अर्थात् पर्यटक स्थलको विकास गर्ने कुराहरूमा अब नेपाल सरकारले लगभग 7.5 करोडको योजना बनाएको छ। बढी मालिका को चाहिँ भौतिक पूर्वाधारमा 7.5 करोडको योजना बनाएको छ। र त्यसपछि एउटा त्यो पुरा बनिसकेपछि हामीले के तयार गरेका छौँ भने त्यहाँसम्म त्यसको तल हामीले चाहिँ त्यो ठुलागडासम्म त्यहाँ तलसम्म गाडीको चाहिँ पुग्ने, त्यहाँभन्दा माथि चाहिँ पैदल यात्रा गर्ने। किनभने ठाउँमा त त्यो गाडी नै पुग्नु आवश्यक पनि छैन, पुगाउनु पनि सकिन्न। त्यसले पुगायो भने झन् त्यहाँको चाहिँ संस्कृति जे छ, त्यहाँको चाहिँ हाम्रो एउटा एक खालको चाहिँ त्यसभित्रको जुन मान्छेको आस्था छ त्यसलाई पनि घटाइदिन्छ। त्यसैले त्यहाँसम्म त गाडी अब लिने कुरा पनि छैन, पुग्ने कुरा पनि छैन। हामीले तलसम्म गाडी पुर्याउने हामीले वातावरण अब यताबाट पनि चाहिँ सङ्घले पनि 7.5 करोड रुपियाँको एउटाको पूर्वाधार बनाउने कुराहरूको सेनालाई ठेक्का दिइसक्या जस्तो चाहिँ छ। सेनाले काम गर्छ, अहिले भइराख्या पनि छ। अब अर्को कुरा के भने तलबाट हामीले पैदल मार्ग बनाउने पथमार्ग त्यो हामीले सुरु चाहिँ गरेका छैन। हामीले हाम्रो योजनामा, हामीले अद्यावधि योजनामा हामीले त्यसलाई समावेश गरेका छौँ। त्यसको तलसम्म हामीले बाटो पुर्याइसकेका छौँ। अब नाटेश्वरीको माथिसम्म हामीले बाटो पुर्याएका छौँ, त्यही बाटो जान्छ तल। तर हामीलाई एउटा समस्या के छ भने अनि मोटरेबल पुल छैन। बुढीगङ्गा छ, बुढीगङ्गामा मोटरेबल पुल छैन। मोटरेबलका पुलका लागि म धेरै पटक मन्त्रालयमा धाएँ, धेरै वर्ष अगाडि समेत। र मात्रै 77 मा त्यो बुढीगङ्गामा मोटरेबल पुलका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको रातो किताबमा 13,80,000 रुपियाँ पुलको लागि छुटियो। डिपिआर अगाडि भइसकेको थियो अनि छुटियो। त्यसको कार्यान्वयन चरण अगाडि बढेको छैन भन्ने खालको कुरामा मैले अस्ति मात्रै त्यो चाहिँ
पुल महाशाखा टाकुपाट ललितपुरमा पुगेँ। मैले त्यहाँ हेरेपछि अब 2 महिनाभित्र हामी काम बढाउँछौँ मेयर त्यो साहब पुग्छ, त्यो बजेटले हामीलाई त्यहाँ पुल त्यो बन्नलाई? खालको एउटा चाहिँ उहाँले विश्वास दिलाउनु भएको छ। अब कति छिटो गर्नुहुन्छ एउटा त्यो कुरा हो। अर्को मालागाड भन्ने ठाउँ छ, मालागाडमा पनि मोटरेबल पुल छैन। त्यहाँ फेरि बाढी आयो चाहिँ भदौ 2 गते धेरै ठुलो बाढी आयो। बाढीले सबै खेत बारीहरू बगाइदियो, त्यहाँको अरू संरचना पनि बगाइदियो। तैपनि प्रदेशले त्यहाँको चाहिँ डिपिआर गरिदिएको छ। यसै वर्ष हामी ठेका गर्छौँ भनेर हामीलाई चाहिँ एक खालको आश्वस्त त तुल्याएको छ, काम हुनु बाँकी छ। त्यो भइदियो भनेपछि हाम्रा चाहिँ यी पर्यटक स्थलहरू मालिका छताराको छतारा माईको चाहिँ जो त्यहाँबाट गोर्खाली जान्छ मालिका जानका लागि त्यो ठाउँमा, त्यसपछि नाटेश्वरी, अनि त्यसपछि पैमा एउटा जो मालिकाको पुजारी हुन्छन् त्यो पुजारीको घर पनि एउटा पर्यटकका हिसाबले अत्यन्त राम्रो चाहिँ आकर्षण बनेको छ त्यहाँ। र अरू धार्मिक स्थलहरू छन्, त्यसलाई ती बाटो जोड्यो भनेपछि कम्तीमा पनि पर्यटकहरू या आन्तरिक हुन् या बाह्य हुन्, पर्यटकहरू चाहिँ पुग्न भोलि सजिलो हुन्छ। र हामी के कुरा कमजोरी, केमा कमजोरी छौँ भने यही कुरामा कमजोरी छौँ, मिडियाको क्षेत्रमा हामी कमजोरी छौँ। हामीसँग पत्रपत्रिकाहरूको चाहिँ पहुँच हामीसँग छैन र यी मिडियाहरू छैन। मिडियाले जब हाइलाइट गर्न सकेन, मिडियाले संसारलाई पनि देखाउन सकेन, त्यो बुझाउन सकेन भनेपछि अनि हाम्रो त्योसँग पहुँच नभइकनले हामी अलिकति पछिको स्थितिमा छौँ। मिडियाको माध्यमद्वारा अझ हामीले चाहिँ त्यहाँको सबै कुराहरू, त्यहाँका विकासका कुराहरू, त्यहाँको धार्मिक कुराहरू, त्यहाँका समस्याहरू सबै देखाउन पायो भने अनि अरूले पनि लगानी गर्ने खालको एउटा वातावरण बन्ने थियो। त्यसमा चाहिँ हामी कमजोर चाहिँ छौँ, यो कमजोर पनि स्वीकार्नुपर्छ। अब यो कुरालाई त यहाँहरूले नै प्राथमिकतामा राख्ने हो, त्यहाँको विकासलाई, त्यहाँको पूर्वाधारको स्तर उन्नतिका लागि भनेर विभिन्न किसिमको मुखपत्रहरू लगायतका कार्यक्रमहरू बनाउने, प्रेस रिलिज गर्ने लगायतका कुराहरूमा यहाँहरूले पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। तथापि अब स्वास्थ्य अवस्थाका लागि चाहिँ कस्तो छ त्यहाँ? अस्पताल लगायतका पूर्वाधारहरू छन् कि छैनन्? नागरिकहरू बिरामी हुँदाखेरि कहाँसम्म जानुपर्छ, कस्तो दुःख पाइरहेका छन्? यो पनि एक खालको अस्ति हाम्रो 76 को चैत चाहिँ 11 गतेबाट लकडाउन सुरु भयो कोभिड-19 को चाहिँ कारणले गर्दाखेरि। र त्यसपछि हामीले 1700-1800 जना जति लगभग अब 3वटा स्वास्थ्य संस्थामा अनि 36वटा विद्यालयहरूमा अनि 26वटा विद्यालयहरूमा हामीले हेर्नुहोस् कोही मान्छे बिमारी भएन अहिलेसम्म त्यो ठाउँको मान्छे चाहिँ कोभिडका कारणले छैन, मरेको छैन। त्यसको चाहिँ एक खालको के भने हामी श्रेय कसलाई दिनुपर्छ भने तिनी स्वास्थ्य संस्थाहरूलाई दिनुपर्छ। किनभने स्वास्थ्य संस्थाले के कुरा गर्यो भन्नुहुन्छ भने हामीसँग सुरुमा हामी नआउनुभन्दा अगाडि 3वटा स्वास्थ्य संस्था थिए, अहिले 11वटा स्वास्थ्य संस्थाहरू छन्, 3वटा स्वास्थ्य केन्द्रहरू छन्, अरू चाहिँ आधारभूत स्वास्थ्य चाहिँ केन्द्रहरू छन्। अस्पताल त्यहाँ बनेको छैन, तर पनि त्यहाँ कार्यरत चाहिँ स्वास्थ्य कर्मीहरूले अत्यन्त मिहिनेत गर्नुभयो। र कोही मान्छे पनि बिमारी भएर बाहिर जाने कुराहरू अनि त्यो बेला पनि भएन, अरू बेला त झन् हुँदै भएन, त्यो बेला पनि भएन। ठुलो केही त्यस्तो रोग लाग्यो भनेपछि, जस्तो मुटुको रोग लाग्यो भने, क्यान्सरै भयो भने त्यस्तो कुरामा त उहाँहरूको पनि के लाग्छ? अब मेरो अन्तिम जिज्ञासा मेयर साहब, जस्तै पहिरोका कारणले गर्दाखेरि बाजुरामा धेरै विस्थापित भएका छन्, अझै पनि हरेक वर्ष विस्थापित हुने एउटा श्रृङ्खला पनि रहिरहेको हुन्छ। पहिरो प्रभावितहरूका लागि भनेर चाहिँ बाजुरामा किन ठोस कदम चाल्न सकिँदैन? यो विषयमा स्थानीय तहहरू पनि गम्भीर छन्। हामीले यो कुराहरू सङ्घ र प्रदेश सरकारहरूलाई पनि बारम्बार हाम्रा निर्णयले, हाम्रा अनुरोध त्यहाँ पुगिसकेका पनि छन्। तर के हुँदो रहेछ, यो बायोलोजिकल्ली हिसाबले चाहिँ अब एक खालको त्यहाँको भूगोलको स्थिति के रहेछ, अब त्यो त्यहाँको माटोको स्थिति के रहेछ, अब यो बायोलोजिकल्ली चाहिँ हिसाबमा के रहेछ, त्यो कुराको अध्ययन त हामीले गर्न सक्दैनौँ। तर पनि अब पछिल्लो स्थितिमा हामीले सबै ठाउँमा यसको चाहिँ रोकथामका लागि अब यसलाई तत्काल हरेक वर्ष आउने समस्या हो। जस्तै पहिरोको समयमा चाहिँ सम्झिने अनि पहिरो सकिन थालेपछि दीर्घकालीन हिसाबले के गर्ने भनेर हामीले चाहिँ त्यो कुराहरू यहाँ चाहिँ मन्त्रालयको सिँचाइ मन्त्रालयमा त्यो खालको एक खालको चाहिँ
त्यो भू संरक्षणको पनि एउटा वातावरण चाहिँ नि त्यहाँ पनि गरिदिनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ। त्यसपछि अरू ठाउँ पनि गरेका छौँ। त्यहाँ एउटा पैमामा धेरै ठुलो पहिरो छ। पहिरो त सबै ठाउँमा छन्, बाढी पीडित भइराखेको छ। अस्ति पनि भदौ 2 गते भयो, साउनको महिना साउनको 25 गते पनि भयो। ठुल्ठुलो चाहिँ त्यहाँको चाहिँ मोटो त्यो चाहिँ तपाईँको बेली ब्रिजै लिदियो, अरू झोलङ्गे पुलहरू लियो। त्यसले चाहिँ कतिको चाहिँ त्यो खेतीयोग्य जमिनहरू छानाहरू कति चाहिँ बगायो, त्यसको त चाहिँ लेखाजोखै छैन। तर पनि अब हामीले के चाहिँ कुरा गऱ्यौँ भने यसले जो बाढीले वर्षेनी हामी बाजुराका मान्छे प्रभावित छौँ, यसबाट रोक्नका लागि अलिकति यो विज्ञानका हिसाबले बायोलोजिकल्ली हिसाबले पनि अब के गर्न सकिन्छ दीर्घकालीन कुराहरू सोचौँ र प्राविधिक हिसाबले पनि विशेष त हाम्रो क्षमताले पुग्दैन, प्राविधिक दृष्टिले पनि कहाँ के गर्नुपर्छ, यसको रोकथामका लागि के गर्नुपर्छ, तलबाट ड्याम बाँधेर चाहिँ हुने हो कि अरू त्यसको चाहिँ अब तारबार लगाएर हुने हो कि अब त्यो चाहिँ अनि तटबन्धन के गर्न सकिएन भने बस्तीलाई चाहिँ सुरक्षित स्थानमा लग्ने हो कि गरौँ। र सानातिना कुराहरू हामीले गरिरहेका छौँ। सानातिना ठाउँमा पहिरो रोकथामका कुराहरू हामीले पनि गरिरहेका छौँ। अब जोखिममा परेका व्यक्तिहरूलाई राहत दिने कुरा त त्यो हाम्रो चाहिँ एक खालको चाहिँ त्यो नियमित जस्तो भइहाल्यो। त्यो हाम्रो चाहिँ नदी नहुने कर्तव्य जस्तो भयो। तर त्यसले मात्रै पुरा हुँदैन उहाँहरूको समस्या। भोलि वर्षेनी जग्गा बगाइराखेका हुन्छ, खेतीपाती लगाएको बगाइराखेका हुन्छ। हामीले दिएर मात्रै सबै साग टार्न सकिने स्थिति चाहिँ हुँदैन। र त्यसका लागि पनि दीर्घकालीन हिसाबले सोच्नु पर्यो। उहाँहरूको कि त त्यो ठाउँ छोडेर अर्को ठाउँमा बस्ती विकासका कुराहरू गरौँ। बस्ती विकासका लागि पनि हामीले गऱ्यौँ भने त्यहाँ अरू पूर्वाधारहरू तयार गरिदिने र उनीहरूको भोलि जीविका गर्ने खालको अवस्था हामीले तयार गर्ने। तर त्यहाँ के चाहियो भने त्यो बस्ती विकास गरेर मात्र स्थानान्तरण गरेर मात्र हुँदैन। त्यो स्वास्थ्य, शिक्षा अनि बिजुली, खानेपानी यावत कुराहरू जो मान्छेलाई चाहिने भौतिक कुराहरू पनि त्यहाँ पुरा हुनुपर्छ। त्यसका लागि पनि हामीले एउटा दीर्घकालीन योजना बनाऊँ, त्यो योजनाका आधारमा जाउँ भन्ने खालको कुराहरू पनि हामीले गरेका छौँ। र अर्को हामीले सामान्य गर्ने कुराहरू जो राहतका तत्कालीन आइलागेका कुराहरूमा चामल दिने कुराहरू, भाँडाकुँडी दिने कुराहरू, लत्ता कपडा दिने कुराहरू, त्यो त हाम्रो करिब करिब दिनचर्या जस्तै भनौँ न, बाढी आउने बित्तिकै दिनुपर्ने हाम्रो बाध्यता जस्तो भइराखेको छ। त्यो गरिराखेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले एउटा उदाहरणीय मेयरको काम त्यहाँको क्षेत्रमा गर्न सक्नुहोस्। हाम्रो शुभकामना पनि यहाँहरूसँगै छ। धन्यवाद। मलाई मेरा कुरा राख्ने अवसर दिनुभएकोमा प्राइम न्युज हजुरलाई धन्यवाद छ। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले रामसिंह रावलसँग त्रिवेणी नगरपालिकाको विषयमा कुराकानी गऱ्यौँ। बाजुरा यसै पनि हाम्रो देशको सुदूरपश्चिमको एक विकट क्षेत्रको रूपमा रहेको थियो केही समय अगाडिसम्म। अब बिस्तारै विकासका पूर्वाधारहरू त्यहाँ सुरुवात भएका छन्, विकास हुँदै गएको छ। हरेकमा चाहिँ एउटा आफ्नो देशलाई बनाउनुपर्छ, मेरो देशमा केही गर्नुपर्छ, स्थानीय तहले यो सुरुवात गर्छ भन्ने खालको विश्वास दिलाउन स्थानीय तहहरू चाहिँ लागि परुन् भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। कार्यक्रम हेरिदिएकोमा यहाँलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।